नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाबाट निषेध र निष्कासनका श्रृङ्खला। प्रदेश 1 मा दाहाल समूहले मुख्यमन्त्री राईलाई संसदीय दलको नेताबाटै हटायो। राईले गरे 15 सांसद निलम्बन। महाकाली सन्धिको 24 वर्षपछि पञ्चेश्वर परियोजना प्रगति उन्मुख भएको सरकारको दाबी। केही विवादित बुदामा सहमति, मूल विवाद भने यथावत। कोरोना महामारीको 10 महिनामा नेपाली हवाई क्षेत्रले 17 अर्ब रुपियाँ गुमाएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क। नेपाल वायु सेवा निगमको मात्रै 5 अर्ब घाटा। कोरोना महामारीको त्रासमै बित्यो वर्ष 2020। खोपको आशामा नयाँ वर्षको स्वागत गरिँदै अमेरिकाले पाएको नयाँ नेतृत्वमाथि ठूलो अपेक्षा। र बागमतीलाई पराजित गर्दै सुदूरपश्चिम प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा कविता जोशीको ह्याट्रिक। प्रदेश 1 ले गण्डकीलाई हरायो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई नेकपाको दाहाल खेमाले संसदीय दलको नेताबाट हटाएको छ। यसअघि प्रदेशसभा सचिवालयमा राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेको यस समूहले आज आफ्नै दलको नेताबाट हटाएर भीम आचार्यलाई चयन गरिएको जानकारी गराएको छ। अन्य प्रदेशमा पनि नेकपाका दुवै समूहले निषेध, कारबाही र विरोधको सिलसिला चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली खेमाका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध यसअघि पुस 12 गते दाहाल समूहले आफू पक्षीय 37 जना सांसदको हस्ताक्षर सहित अविश्वास प्रस्ताव दर्ता गराएको थियो। त्यसको भोलिपल्टै मुख्यमन्त्री राईले प्रमुख सचेतक मार्फत 19 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधे। बिहीबार दाहाल पक्षले राईलाई संसदीय दलको नेताबाटै हटाएर भीम आचार्यलाई चयन गरेको सूचना प्रदेश सभा सचिवालयमा पठाएको छ। नेकपा संसद दलको नेताको रूपमा अब शेरधन राई पहिला चयन भएको थियो। उहाँलाई अविश्वासको मतको दर्ता भएको आधारमा चाहिँ हामीले हटाएर अब नयाँ दलको नेताको रूपमा भीमप्रसाद आचार्यलाई हामीले निर्वाचित गरेर अहिले यो प्रदेश सभा संसद सचिवालयमा हामीले यो पत्रहरू जानकारी र कार्यान्वयनको लागि अब सचिवालयमा हामीले यहाँ दर्ता गराएका छौँ। यता मुख्यमन्त्री राई आफ्नो विरोधमा जाने सांसदहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। केही सांसद उनको पक्षमा फर्किएका पनि छन्। त्यसैले स्पष्टीकरण सोधिएका मध्ये 15 सांसदलाई मात्र 3 महिनासम्मका लागि निलम्बन गरेका छन्। कुनै पनि समितिहरू क्रियाकलापमा भाग नलिने गरी निलम्बन गरेको छ र 3 महिनाभित्र उहाँहरूको चाहिँ सुध्रिएन, उहाँहरू सुध्रिनु हुनु भएन मानिसहरू भने उहाँहरूलाई चाहिँ पार्टीबाट सदस्यता खारेज गर्दै संसद अथवा प्रदेशसभा सदस्यहरू खारेज गर्न लागि प्रोसेस अगाडि बढाइनेछ। प्रदेश तहमा नेकपाका दुवै समूहले आफू आधिकारिक रहेको दाबी गर्दै अर्कोमाथि कारबाही, निषेध र निष्कासनका सिलसिला जारी राखेका छन्। एकले अर्कोलाई कमजोर बनाउन दुवै समूहले देशव्यापी भेला, बैठक र प्रशिक्षण पनि चलाइरहेका छन्। लुम्बिनीमा दाहाल खेमाले बिहीबार प्रदेश स्तरीय विस्तारित बैठक सुरु गरेको छ। आज न्याय मरिसक्यो भन्ने कुरा यदि भएको छैन भने संसद पुनर्स्थापित हुन्छ। संसद पुनर्स्थापित भएपछि त पार्टी एकै ठाउँमा रहन्छ र पार्टी एकता पनि जोगिन्छ। दाहाल खेमाले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको बागमती प्रदेशमा बिहीबार ओली पक्षले जनवर्गीय संगठनको भेला गरेको छ। यस्तै अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने सांसदमाथि कारबाहीको प्रक्रिया पनि थालिएको प्रमुख सचेतक केशव पाण्डेले जानकारी दिए। उता सुदूरपश्चिममा सत्ताको रडाको सँगै आर्थिक विवाद पनि चुलिएको छ। प्रदेश कमिटीको खातामा रहेको 30 लाख रुपैयाँ दाहाल समूहले एकलौटी खर्चेको ओली पक्षको आरोप छ। दाहाल खेमाले त्यहाँ शुक्रबार नै प्रदेश कमिटीको बैठक समेत राखेको छ। सांसद तथा नेता कार्यकर्ता तानातान चलिरहेको भए पनि कर्णाली र लुम्बिनी प्रदेश सरकारमा भने विवादको असर अहिलेसम्म देखिएको छैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूको सहयोगमा क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सत्तारूढ दल नेकपा विभाजित भइसकेको छ, केवल त्यसको कानुनी टुङ्गो लाग्न बाँकी छ। तर एकले अर्कालाई कारबाही गरेका पुष्पकमल दाहाल र केपी शर्मा ओली दुवै पक्षले राजनीतिक रूपमा मात्रै पार्टी र चुनाव चिन्हमा आफ्नो आधिकारिकता दावी गरेका छन्। कानुनी प्रक्रिया र प्रमाणका आधारमा कसैले दावी नगरेकाले निर्वाचन आयोगले समेत आधिकारिकता विवादमा निर्णय प्रक्रिया अघि बढाउन सकेको छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षका नेताहरू आफूले गरेका निर्णयबारे जानकारी दिन बिहिबार दिउँसो पनि निर्वाचन आयोग पुगेका थिए। पार्टी विभाजनको बाटोमा अघि बढेपछि दाहाल पक्ष निर्वाचन आयोग पुगेको यो तेस्रो पटक हो। उनीहरूले स्थायी र केन्द्रीय कमिटीले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरेदेखि पुस 9 गतेको केन्द्रीय कमिटीमा उपस्थित सदस्यहरूको हस्ताक्षर आयोगलाई बुझाइसकेका छन्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पनि पार्टी र सूर्य चिन्हमा दावी गर्दै आयोगलाई पत्र दिएको छ। तर दुवै पक्षले अहिलेसम्म नेकपा फुटेको र आफ्नो पक्षमा बहुमत सदस्य रहेको भन्ने कानुनी प्रक्रिया बमोजिम दावी पेश गरेका छैनन्। हामीले जे केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले जे निर्णय गर्यो त्यो आयोगको जानकारी र हाम्रो त्यहाँ किताब छ, दल दर्ता किताब भन्ने हुन्छ। त्यो दल दर्ता किताबमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले जनाइदिनुपर्छ। त्यो जनाइदिए पाऊँ अथवा त्यो जनाउनुहोस् तपाईँहरूले। हामीले चिठी पठाएको छौँ। हाम्रो जे निर्णय भयो केन्द्रीय समितिको बैठकबाट सबैलाई थाहा छ, जगजाहेर छ। अहिलेको वर्तमान प्रधानमन्त्री तथा हाम्रो पार्टीको पूर्व अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरेर उहाँलाई चाहिँ पार्टीबाट निष्कासित गरिसकेको अवस्थामा त्यो कुरो त आयोगमा ल्याएर हाम्रो किताबमा सच्याउनु पर्यो नि। आयोगका अनुसार अहिलेसम्म दाहाल पक्षले ओलीलाई कारबाही गरिएको र बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहितको कागजात बुझाएको छ। यस्तै ओली समूहले पनि दाहालको कार्यकारी पद खोसेर केन्द्रीय सदस्यको संख्या 556 थपेर 1179 पुर्याएको भन्दै नामावली आयोगमा बुझाएको छ। अहिलेसम्मका यी प्रक्रिया राजनीतिक दावी मात्रै हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार दल विभाजन वा दलको मान्यता सम्बन्धी कानुनी प्रक्रियामा कुनै पक्षले पनि प्रवेश नगर्दा निर्वाचन आयोगले पनि आधिकारिकताको अध्ययन र अनुसन्धान अघि बढाउन सकेको छैन। ऐनको दफा 33 को उपदफा 2 अनुसार दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल सहित दुवैमा कम्तीमा 40% सदस्य चाहिन्छ। तर प्रतिनिधि सभा विघटन हुँदा के गर्ने भन्नेमा ऐन मौन छ। पार्टी फुटेको अथवा हामी चाहिँ दुईवटा समूह भएको र हाम्रो पक्षसँग बहुमत छ भनेर एउटा बहुमत दावी गर्ने पक्ष त्यसरी आउन सक्छ। अर्को सन्दर्भ के हुन सक्छ भने हामीसँग फुटेको हैसियतमा दलको मान्यता प्राप्त गर्ने हैसियत हामीसँग छ, त्यति सङ्ख्या छ भनेर अहिलेको कानुनमा भएको 40% सदस्यको हस्ताक्षर सहित आउनुपर्छ। तर अहिलेको विद्यमान अवस्था चाहिँ के हो भने कुनै पनि पक्षबाट हामी बहुमतमा छौँ अथवा हामी 40% का हैसियतमा छौँ भनेर दावी गरेको अवस्था छैन कि अहिले केन्द्रीय समितिले गरेको निर्णय चाहिँ वैधानिक हामी हो र हाम्रो निर्णय वैधानिक हो भन्ने सन्दर्भमा मात्रै उहाँहरूको दावी रहेको छ। नेकपाका दुवै पक्षले एक्लै अर्कालाई कारबाही मात्र गरेका छैनन्, केन्द्रदेखि स्थानीय तहसम्म आफ्नै पार्टी संरचना गठन पुनर्गठन तीव्र पारेका छन्। अहिले दुवै पक्षको ध्यान चुनाव चिन्ह आफ्नो पक्षमा पार्नेमा छ। तर राजनीतिक वक्तव्यबाजी गरे पनि कानुनी पहल नगर्नुको मुख्य कारण पार्टी विभाजनको अब्जस आफूले नलिने दाउ नै हो। यो अवस्था रहेसम्म निर्वाचन आयोग अलमलमै रहनेछ भने नेकपा विभाजनको कानुनी निरूपण झन लम्बेतान हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। नेपाली काङ्ग्रेसले यसपटक मेलमिलाप दिवसलाई प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध र निर्वाचनको तयारीमा केन्द्रित गरेर मनाएको छ। विगतमा जस्तो अन्य दलका नेतालाई कार्यक्रममा आमन्त्रण त गरेन नै, बरु नेकपा विरुद्ध जनमत बनाउने अवसरका रूपमा प्रयोग गर्यो। सभापति शेरबहादुर देउवा मेलमिलाप दिवसको भर्चुअल कार्यक्रममा उपस्थित भए भने बाँकी अधिकांश नेता आफ्नो निर्वाचन क्षेत्रमा रहे। यसअघि मेलमिलाप दिवसमा अरू पार्टीका नेतालाई समेत बोलाउने काङ्ग्रेस यसपटक फरक देखियो। खास गरी प्रतिनिधि सभा विघटनलाई राजनीतिक मुद्दा बनाउँदै नेकपाको नेतृत्व असफल भएको र जनमत थेग्न नसकेको सन्देश प्रवाह गर्न दिवसलाई प्रयोग गरेको देखियो। सभापति देउवाले सबै नेतालाई नेकपा विरुद्ध माहौल बनाउन निर्देशन दिए। अदालतलाई यसो गर वा उसो गर भन्न नमिल्ने काङ्ग्रेसको मान्यताबारे पनि कार्यकर्ता सामु प्रस्ट्याए। ओलीजीले जो चाहिँ यो चाहिँ
अचानक चाहिँ नि यो चुनाव घोषणा गरेर यो असंवैधानिक काम गर्नुभएको छ। हामी यसको चाहिँ नि हामीले भनेको छ, अरू पार्टी भनेको छ, यो असंवैधानिक र प्रजातान्त्रिक अलोकतान्त्रिक कार्य हो, कदम हो भनेर हामीले भनेका छौँ। लोकतन्त्रमा विश्वास गर्ने पार्टीको हुनाले स्वतन्त्र न्यायपालिकामा विश्वास गर्दछ। त्यसैले अदालतमा विचाराधीन मुद्दामा चाहिँ हामीले यसो गर उसो गर भनेर आन्दोलन धम्क्याएर आन्दोलनको नाममा या अरू घोषणाको नाममा हामीले गऱ्यौँ भनेदेखिलाई भोलि आज भएको कुरा होइन, भोलि कुनै पनि सरकारले कुनै पनि अदालतले कुनै पार्टीको कुरा भएन भने आन्दोलन हुने। ओलीको कदम राष्ट्रिय राजनीतिसँग मात्र नजोडिएको काङ्ग्रेस नेताहरूको तर्क छ। राष्ट्रियता देखाएर गलत कदम चालिएको भन्दै यो कुरा जनतालाई बुझाउनु पर्ने नेताहरूको भनाइ छ। यहाँ को आएर गए हेर्नुभयो होला, दौडेर किन यहाँ कुदाकुद भइराखेको छ। यो अन्तर्राष्ट्रिय तानातानीको भुमरी भयो कि भएन त्यो भन्नै पर्दैन। बुझ्ने मान्छेलाई सबै कुरा यहाँ छर्लङ्ग भइसकेको छ। यहाँ जसरी कुदेर चाहिँ नि दौडादौडी भयो त्यसैबाट बुझिन्छ कि यहाँ उछिरा पाछिन हुन थालिसक्यो। मेलमिलाप दिवस कार्यक्रम पनि निर्वाचन क्षेत्र केन्द्रित गरेर काङ्ग्रेसले आफू निर्वाचनका लागि समेत तयार रहेको प्रश्न पारेको छ। यो ग्रुप त्यो ग्रुप नभनिकन एकबद्ध भएर चुनावमा कहिले हुन्छ, चुनावमा जाँदाखेरि रुख सापलाई नै अगाडि सारेर एकबद्ध भएर हामीले लड्यौँ भने मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई काङ्ग्रेस मिले पनि हराउन सक्दैन। आगामी दिनमा देशमा जुनसुकै राजनीतिक परिस्थिति उत्पन्न भए पनि त्यो राजनैतिक परिस्थितिसँग साक्षात्कार गर्न, त्यसलाई सम्बोधन गर्न अथवा सामना गर्न नेपाली काङ्ग्रेस तयार बस्नुपर्छ भनेर भनेका छौँ हामीले। तर राजनीतिक परिस्थिति के उत्पन्न हुन्छ त भन्दा संसदको पुनर्स्थापन हुन सक्छ अथवा चाहिँ त वैशाखको महिनामा निर्वाचन हुने गरी देश अगाडि बढ्न सक्छ अथवा संसद पुनर्स्थापन पनि नहुने, वैशाखमा निर्वाचन पनि नहुने हुन सक्छ। प्रतिनिधि सभा विघटनको विरोधमा सडक सङ्घर्ष गर्ने कि निर्वाचनको तयारी गर्ने भन्ने मतभेदमा रहेको काङ्ग्रेसले अन्ततः विरोधलाई मुद्दा बनाएर चुनावकै बाटो रोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ। काठमाडौँको टेकुमा स्वीकृत डिजाइन विपरीत पुल बनाएको प्रकरणमा 4 कर्मचारी र ठेकेदार विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज तत्कालीन निमित्त आयोजना प्रमुख बेलबहादुर नेपाली, लेखाधिकृत नारायण बहादुर थापा र श्यामबहादुर खत्री, लेखापाल गिरिप्रसाद श्रेष्ठ तथा ठेकेदार पप्पू कन्स्ट्रक्सनका सञ्चालक सुमित रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू सबै विरुद्ध जनै 1,14,76,000 रुपियाँ बिगो कायम गरी सोही बमोजिम तिराउन माग गरिएको छ। काठमाडौँ दिगो शहरी यातायात अन्तर्गत एसियाली विकास बैङ्कको ऋण सहयोगमा 22,61,00,000 रुपियाँमा पप्पू कन्स्ट्रक्सन र चिनिया कम्पनी जेआइसीलाई 2071मा 2 वर्षमा सक्ने गरी पुल निर्माणको ठेक्का दिएको थियो। तर ठेकेदारले स्वीकृत डिजाइन र स्पेसिफिकेसन विपरीत पुल बनाएपछि सडक डिभिजन कार्यालय काठमाडौँले असुरक्षित रहेको देखाएर 2076 असारमा भत्काउनका लागि सार्वजनिक सूचना नै जारी गरेको थियो। त्यसपछि यस विषयमा अख्तियारले छानबिन गरेको थियो। अख्तियारले कर्मचारीलाई गलत टिप्पणी उठाएर ठेक्काको म्याद थपेको र कार्य सम्पादन जमानत बापतको रकम फुकुवा गरी सरकारलाई हानि नोक्सानी पुर्याएको अभियोग लगाएको छ। पुल प्रयोगका लागि असुरक्षित रहेको विषयमा भने अख्तियारले केही भनेको छैन। हवाई सेवा प्रदायक नेपाली कम्पनीले कोरोना महामारीका कारण 17.5 अर्ब रुपियाँ भन्दा बढी गुमाएका छन्। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले मात्र चैत्यता 5 अर्ब रुपियाँ गुमाएको छ। चैतदेखि साउन दोस्रो सातासम्म उडान बन्द र त्यसपछि पनि सामान्य अवस्थामा जस्तो उडान नभएकाले आम्दानी गुम्दै गएको हो। आन्तरिकतर्फ 19 र अन्तर्राष्ट्रियतर्फ 2वटा हवाई सेवा प्रदायक कम्पनी छन्। तीमध्ये सबै कम्पनीका नियमित सेवा चैत 11 देखि साउन मध्यसम्म बन्द भयो। यो बीचमा केही कम्पनीले चार्टर उडान गरे। आन्तरिक उडान त असोज पहिलो सातादेखि मात्र सुचारू भएका हुन्। अन्तर्राष्ट्रिय उडान साउन 16 देखि सुचारू भए पनि अझै सामान्य अवस्थाको जस्तो यात्रुको चाप छैन। नेपाली वायु सेवा प्रदायक कम्पनीले कोभिड महामारीको नराम्रो मार झेलेका छन्। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार वायु सेवा कम्पनीले कोभिडका कारण 17 अर्ब 62 करोड रुपियाँ आम्दानी गुमाएका छन्। आन्तरिक उडानतर्फ 10 अर्ब 62 करोड तथा नेपाल वायु सेवा निगमले 5 अर्ब र हिमालय एयरलाइन्सले 2 अर्ब आम्दानी गुमाएको तथ्याङ्क प्राधिकरणले बिहिबार सार्वजनिक गरेको छ। त्यसको असर प्राधिकरणको आम्दानी 80% अर्थात् 5 अर्ब 69 करोडले घटेको छ। प्राधिकरणको यस वर्ष मार्च 2020 देखि नोभेम्बरसम्मको आम्दानीको अवस्था हेर्दा
यो गत वर्षको सोही अवधिको तुलनामा करिब 80% अर्थात् 5 अर्ब 69 करोडले घटेको देखिन्छ। सन् 2019मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानतर्फ 41,38,000 यात्रुले आवागमन गरेका थिए। 2020मा त्यो सङ्ख्या 72%ले घटेको छ। आन्तरिकतर्फको हविगत पनि उस्तै छ। गत वर्ष आन्तरिकतर्फ 31,88,000 यात्रुले आवागमन गरेकोमा यसपालि त्यो सङ्ख्या 65%ले घटेर 10,30,000मा झरेको छ। सङ्क्रमण दर कम भएपछि आन्तरिकतर्फको उडानमा यात्रुको चाप बढ्न थाले पनि यात्रु नपाएकाले अन्तर्राष्ट्रिय उडान 25%बाट बढ्न सकेको छैन। अर्को कुरा, नेपाली कम्पनीलाई युरोपका मुलुकमा जान अझै प्रतिबन्ध छ। युरोपियन युनियनले सुरक्षाप्रति प्रश्न उठाउँदै कालो सूचीबाट हटाउन मानेको छैन। इयुले अहिले हामीले ब्ल्याक लिस्टमा राखेको छ। हामी रेगुलर सुधार गर्दा अवधिमा 60 भन्दा माथि हामीले सुधार गरिसकेको 65 को हाराहारी भनेर डिसाबले भनिसक्नु भएको छ। अब यसलाई हामीले अरू क्षेत्रमा सधैँ यो सुधार 65 मात्रै भने 100% 100% सुधारतर्फ पनि हामी अग्रसर हुनुपर्दछ। त्यसो त कोभिडले हवाई सेवा प्रदायक नेपाली कम्पनी मात्र प्रभावित भएका होइनन्, विश्वमै असर परेको छ। विश्वभरका हवाई सेवा प्रदायक कम्पनीले 3 खर्ब 91 अर्ब अमेरिकी डलर आम्दानी गुमाएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको तथ्याङ्क छ। विभिन्न मुलुकमा सङ्क्रमणको दोस्रो र तेस्रो लहर तथा कोरोना भाइरसको नयाँ प्रकार देखिन थालेकाले उड्डयन क्षेत्र सामान्य अवस्थामा कहिले फर्किन्छ यसै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। लोकसेवा आयोगले 3 तहका प्रशासनिक संयन्त्रबीच समन्वयको लागि संस्थागत संरचनाको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले आफ्नो 61औं वार्षिक प्रतिवेदन मार्फत सरकारलाई संघीय संरचना अनुरूपका 3 तहका प्रशासनिक संरचनाबीच समन्वय गर्न अलग्गै निकाय खडा गर्न सुझाव दिएको हो। आयोगले सरकारी कार्यालयको सेवा प्रवाहमा सुधारको लागि अहिलेका प्रशासकीय कार्यविधि सुधार गर्न पनि भनेको छ। गत आर्थिक वर्ष आफूले गरेका काम सहितको प्रतिवेदन आयोगले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। प्रतिवेदन अनुसार आयोगले गत आर्थिक वर्ष 4754 पदको लागि विज्ञापन गरेको थियो। ती पदको लागि 4,51,000 भन्दा बढीले आवेदन भरेका थिए। तर कोभिडका कारण परीक्षा स्थगित भएकाले आयोगले निजामती सेवातर्फ 304 जनालाई मात्र स्थायी नियुक्तिको लागि सिफारिस गरेको थियो। आयोगले निजामतीका साथै सार्वजनिक निकाय र सङ्गठित संस्थामा नियुक्ति प्रक्रिया चैत दोस्रो सातादेखि प्रभावित हुन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका अहिलेका पदाधिकारीको 6 वर्षे कार्यकाल चैत 10मा सकिँदैछ। पदपूर्ति प्रक्रिया ठप्प हुन नदिनको लागि आयोगले समयमै पदाधिकारी नियुक्तिको पहल गर्न भनेको छ। महाकाली सन्धि अनुरूप पाउनुपर्ने पानीबाट नेपाललाई वञ्चित गराउँदै आएको भारतले कञ्चनपुरको दोधरा चाँदनी क्षेत्रमा सिँचाइका लागि नदीको 10% पानी छान्न सहमति जनाएको छ, जसको विस्तृत परियोजना प्रतिवेदन 2 महिनाभित्रै टुङ्गाउन भारत सहमत भएको ऊर्जा मन्त्रालयले जनाएको छ। तर सन्धिको 2.5 दशकमा पनि पञ्चेश्वर परियोजनाका मूल विवाद थाती राखी टुक्री गतिविधिमा केन्द्रित हुनुले एकीकृत महाकाली सन्धि र पञ्चेश्वर बहुउद्देश्य आयोजनामा भारत प्रतिबद्ध नरहेको देखाएको छ। टनकपुर सन्धि विवादित भएपछि त्यसलाई थामथुम पार्न महाकाली नदीमा आधारित भई विभिन्न परियोजना समेटेर 2053 सालमा एकीकृत सन्धि गरिएको थियो। त्यही सन्धि गर्दा राष्ट्रघात भएको भन्दै तत्कालीन नेकपा एमाले फुटेको थियो। त्यही एमालेको विरासत बोकेको दल नेकपा विभाजित भएकै मौका पारी महाकाली सन्धि अन्तर्गतको एउटा मुख्य अङ्ग पञ्चेश्वर बहुउद्देश्य आयोजना कार्यान्वयनमा प्रगति भएको देखाइएको छ। ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेको नेतृत्वमा आइतबार भारत गएको 5 सदस्यीय टोलीले पञ्चेश्वरसँग सम्बन्धित केही विवादको टुङ्गो लागेको भन्दै बिहिबार पत्रकार सम्मेलन गर्यो। आयोजना ओरपरको क्षेत्रमा 1% पानी छान्ने दुई देशबीच सहमति भएको भनिएको छ। यसअघि भारतले दुवै क्षेत्रमा 5% पानी छान्नुपर्ने माग राख्दै आएको थियो। अब भने आवश्यकताका आधारमा 5%सम्म छान्ने तर अहिलेका लागि 1% मात्र छान्ने सहमति भएको मन्त्रालयको भनाइ छ। त्यस्तै अब दोधरा चाँदनी क्षेत्रमा शारदाको पानीले सिँचाइ गर्ने र त्यसमा 10 क्युबिक प्रति सेकेन्ड क्षमताको नहर बनाउने सहमति भएको छ। साथै यसको डिपिआर अब 2 महिनाभित्रै टुङ्ग्याउने भएकाले अब मूल पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माण नभए पनि दोधरा चाँदनी क्षेत्रमा सिँचाइ गर्न मिल्ने सरकारको दाबी छ। जनताको विश्वास जित्ने कुरो छ, पब्लिकलाई कन्फिडेन्समा लिने कुरो छ। यस्ता गुडविल कमाउने कुराहरू, पब्लिकको सेन्टिमेन्टको कुराहरू, इरिगेसन जस्तो मानवीय चाहिँ आवश्यकता, मानवीय संवेदनाका कुराहरूलाई हामीले हेऱ्यौँ भने मात्रै
यो ठुलो प्रोजेक्टको चाहिँ बन्ने आधार स्तम्भ खडा गर्छ यसले। त्यस कारण यसलाई तपाईँहरूले सकारात्मक रूपमा लिइदिनु पऱ्यो र यथाशक्य यथाशीघ्र 2004 देखिलाई चाहिँ सिँचाइको पानी उपलब्ध गराउनु पऱ्यो भन्ने हाम्रो प्रस्तावमा उहाँहरू धेरै चाहिँ फ्लेक्सिबल भएर कसरी आउनुभयो भने अहिलेसम्म पञ्चेश्वरको डिपिआरकै टुङ्गो छैन। भारतले बनाएको डिपिआरमा नेपालले 100 बुदामा असहमति राखेको छ। 6480 मेगावाट जलविद्युत उत्पादन गर्ने भारत र नेपालको 10,000 हेक्टरमा सिँचाइ गर्ने लक्ष्य राखिएको परियोजनाको लागत कसले कति बेहोर्ने भन्ने पनि टुङ्गो लाग्ने सङ्केत देखिएको नेपाली पक्षको भनाइ छ। ऊर्जा उपभोग दुवै देशले आधा आधा गर्ने र लागतमा पनि हिस्सेदारी हुने भनेको छ। तर सिँचाइ अन्तर्गतको लागतमा भने नेपाली पक्ष लगानी गर्न तयार छैन। सिँचाइको 22% लागत नेपालले बेहोर्नुपर्ने अडारमा रहेको भारत केही लचिलो बनेको नेपाली पक्षको बुझाइ छ। यसलाई आगामी विज्ञसम्मको बैठकमा टुङ्ग्याउने सहमति भएको छ। तर पानी बाँडफाँड लगायतका मूल विषयमा भने अझै सहमति जुटेको छैन। पानीको दोधारा चाँदनीलाई पानी पाउने कुरा यो कुनै यो कुरा चाहिँ नि सन्धिको एउटा पक्ष हो, एउटा बुदा हो। त्यो बुदा सरकार भारत सरकार र नेपाल सरकारको बिचमा कुराकानी भएर बढीमा 5 वर्षमै सिद्धिनु पर्ने कुरा अहिले आएर उपलब्धि भन्नु चाहिँ नि मेरो दृष्टिकोणबाट सही हुँदैन। 2053 सालमा संसदबाट अनुमोदन भएको उक्त सन्धिमा परियोजनाको डिपिआर 6 महिनाभित्र तयार गर्ने उल्लेख थियो। त्यस्तै हरेक 10 वर्ष वा त्यस अगावै सन्धि पुनरावलोकन गर्ने भनेको थियो। तर अहिलेसम्म पुनरावलोकन नहुनु, मूल विवाद बाँकी नै रहनु र अहिले संसदै नभएको बेला अघि बढाउने सङ्केत गर्नुले थप विवाद र आशंका जन्माउन सक्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार मापन गर्ने नेप्सी परिसूचक आज अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ। 25 अङ्कको वृद्धिपछि परिसूचक 2087 अङ्क कायम भएको छ। यससँगै मङ्सिर 17 गते परिसूचक 2071 अङ्कमा पुगेको थियो। निर्जीवन बिमा बाहेकका 11वटा समूहले परिसूचक बढाएका छन्। कारोबार सुरु भएको 1 घण्टा 40 मिनटमा परिसूचक 2112 अङ्कमा पुगेको थियो। तर त्यसपछि किन्ने भन्दा बेच्नेको चाप बढेकाले परिसूचक 2100 अङ्कबाट ओर्लियो। आज व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 8.9% बढेको छ। यस्तै बैंक समूहको परिसूचक 2, अन्य समूहको 1.4 र जीवन बिमा समूहको परिसूचक 1.3% बढेको छ। आज साल ट्रेडिङ तथा एभरेस्ट, लक्ष्मी र सिद्धार्थ बैंकका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। शेयर बजारमा आज 5 अर्ब 70 करोडको कारोबार भएको छ। कारोबार रकमका आधारमा हिमालय डिस्टिलरी अग्रस्थानमा रहेको छ। यो कम्पनीको 46 करोड 88 लाख रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सिङ्गो विश्व यो वर्षलाई बिदा गरेर सन् 2021लाई स्वागत गर्न तम तयार छ। अङ्ग्रेजी नयाँ वर्ष 2021 को पूर्व सन्ध्यामा काठमाडौँका ठमेल, दरबार मार्ग तथा झम्सिखेल लगायतका क्षेत्रमा पनि न्यू इयर इभ मनाउन झिलिमिली पारिएको छ। तर मानिसको जोस र उत्साहलाई यसपालि कोरोना महामारीले निराश पारिदिएको छ। विदेशी पर्यटकहरू नआउँदा ठमेल तथा दरबार मार्ग क्षेत्रका होटल तथा रेस्टुराँहरूमा खासै रौनकता छैन। सरकारले पछिल्लो 2 हप्तादेखि रातको 12 बजेसम्म क्लब र बार चलाउन अनुमति दिएपछि छिटपुट रूपमा नेपाली ग्राहक त पुगेका छन्। तर अघिल्ला वर्षहरूमा जस्तो तामझाम र साङ्गीतिक लहर नहुँदा यो वर्षको न्यू इयर इभ उल्लासमय देखिएको छैन। यो विषयमा हामीलाई थप जानकारी दिन र हामीसँग कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रो संवाददाता अञ्जना लामिछाने काठमाडौँको ठमेलबाट। अञ्जना, कस्तो छ ठमेलको चहल पहल? निमेशजी, आज अङ्ग्रेजी वर्ष 2020 को अन्तिम दिन अर्थात् न्यू इयर इभ म यति बेला ठमेलमा उभिएको छु। हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ माहौल विगतको वर्षमा जस्तो नभए पनि हर्ष उल्लासमय छ। किनभने लामो समय, विश्व नै लामो समय लकडाउनमा भयो। सबै मानिसहरू घरभित्र रहनुभयो। सबै मानिसहरूलाई एक खालको कोरोनाको त्रास थियो र अवस्था बिस्तारै सामान्यतर्फ जाँदैछ। कोरोना सङ्क्रमितहरू बिस्तारै कम हुँदै गएको अवस्थामा जस्तो मानिसहरू पनि सामान्यतर्फ जाँदै हुनुहुन्छ। र तपाईँलाई मैले ब्याकग्राउन्डमा देखाइरहेको छु, मानिसको भिडभाड देख्न सकिन्छ। ब्याकग्राउन्डमा तपाईँले अर्को पनि के देख्न सक्नुहुन्छ भने जस्तो हाम्रो अन्य व्यवसायहरू बन्द छ। क्लब
क्लबहरू होटल रेस्टुरेन्टहरू चाहिँ केही मात्रामा खुलेका छन्, सम्पूर्ण मात्रामा त खुलेका छैनन्। यहाँका ठमेलका 30% व्यवसायहरू चाहिँ अहिले विस्थापित भइसकेको अवस्था छ र विगतका वर्षहरूमा यति बेला ठमेल झिलिमिली बत्तीले विभिन्न ब्यानरहरूले पोस्टरहरूले सजाउ हुन्थ्यो, मानव एक खालको भनौँ न दुलै जस्तै सिगारिन्थ्यो। तर यस वर्ष भने विशेष गरी यहाँ ठमेल चाहिँ पर्यटकीय गन्तव्य भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नका लागि विभिन्न कार्यक्रम हुन्थ्यो भने यो वर्ष चाहिँ खासै कार्यक्रम त्यस्तो देखिँदैन, किनभने कोरोना महामारीका कारण खासै पर्यटकहरू आएका छैनन् र आन्तरिक पर्यटकहरूले नै यहाँ भरिभराउ देख्न सकिन्छ। यसपालिको दृश्य पोहोर सालको भन्दा विगतका वर्षहरूमा भन्दा एकदम फरक देख्न सकिन्छ। जस्तो तपाईँले दृश्य देख्न सक्नुहुन्छ, सम्पूर्ण प्राय जसो चाहिँ नेपालीहरू अथवा आन्तरिक पर्यटकहरू छन् भने बाह्य पर्यटक चाहिँ फाटाफुट्टा मात्रै देख्न सकिन्छ। होटल रेस्टुरेन्टहरू केही सजाउ भएका छन् र केही बन्द छन् व्यवसायहरू र माहौलहरू एकदमै उल्लासमय छ। भनौँ न 2020लाई एकचोटि फेरि फर्केर हेर्न चाहन्छु निमेशजी। जस्तो 2020मा विश्व नै कोरोना महामारीका कारण एकदम आक्रान्त बन्यो, सम्पूर्ण मानिसहरू घरभित्रै रहन पुगे र अवस्था सामान्य हुँदै गइसकेपछि मानिसहरू नेपाली सहित विश्वका मानिसहरू अहिले सामान्यतर्फ जाँदैछन् र मानिसहरूले एक खालको उल्लास मनाइरहेका छन्। यहाँ आउने केही समय अगाडि मैले 1-2 मानिसहरूसँग कुरा गरेको थिएँ, न्यु इयर मनाउन आउनेहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले भनिरहनु भएको थियो कि हामीले न्यु इयर मनाउन भन्दा पनि कोरोनालाई विदाई गर्न चाहन्छौँ, कोरोनाबाट उन्मुक्ति चाहन्छौँ, मुक्त हुन चाहन्छौँ र फेरि पहिलाको जस्तो कोरोना आउनुभन्दा अगाडि पहिला जस्तो अवस्थामा हामी थियौँ त्यही अवस्थामा सामान्य अवस्थामा फर्कन चाहन्छौँ भनेर भनिरहनु भएको छ। सबैको एउटै आवाज छ, कोरोनाबाट मुक्ति पाउनु र नयाँ जीवन जस्तो नयाँ तरिकाले जीवन जिउन चाहना सबैले व्यक्त गर्नुभएको छ। निमेशी भिडभाड बाक्लै देख्न सकिन्छ। अन्जना हामीले पृष्ठभूमिमा देखेका छौँ, चहल पहल छ, मानिसहरूको भिडभाड पनि देखिएको छ, तर कोरोना सङ्क्रमणको सन्तास अझै हटेको छैन। नेपालमा खोपको उपलब्धता पनि अहिलेसम्म छैन, कहिलेसम्म आउँछ भन्ने पनि छैन। सङ्क्रमितहरू भेटिरहेका छन् नेपालमा पनि। यो बिचमा यसरी एक खालको लकडाउनको अवस्थाबाट पार गरेर जो केही सहज स्थिति वातावरण बनेको छ देशमा, केही खुल्लापन आएको छ, केही सङ्क्रमणको दर घटेको पनि छ, तर यद्यपि त्यो डर कायमै छ। उहाँहरू यो विषयमा चाहिँ कतिको सचेत देखिनुहुन्छ? यसरी भिडभाडमा जाँदाखेरि कतिको सतर्कता अप्नाएको पाइएको छ? सतर्कताको कुरा गर्ने हो भने केहीले मास्क लगाउनु भएको छ। सतर्कताको यति एउटा मात्रै छ, केहीले मास्क लगाउनु भएको छ र सामाजिक दूरी कायम गरेको देखिँदैन। यस्तो अन्जना लामिछाने काठमाडौँको ठमेलबाट आज न्यु इयर इभ 2020 सकिँदैछ। भोलिबाट नयाँ वर्ष 2021 इस्वी सम्बतको सुरु हुँदैछ। काठमाडौँका विभिन्न क्षेत्रहरूमा कस्तो छ भनिरहँदाखेरि ठमेलमा चाहिँ के छ त? सधैँ ठमेलको चहल पहल न्यु इयर इभको बेलामा निकै हुन्थ्यो, निकै उल्लासमय यो ठाउँ हो। आजको दिन चाहिँ कस्तो छ भनेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र त्यहाँका केही दृश्यहरू पनि देखाउँदै हुनुहुन्थ्यो। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या आज 9 थपिएर 1856 पुगेको छ। यस्तै 534 संक्रमित थपिएका छन्। 6000 नमुना परीक्षण गर्दा 9% संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये 247 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,60,593 पुगेको छ। आज 447 जना संक्रमण मुक्त भएपछि अहिलेसम्म निको हुनेको संख्या 2,52,300 नागेको छ। सक्रिय संक्रमित 6,378 मध्ये 2,872 जना घरमै छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक अपराधहरूमा बैंकी कर्मचारीको संलग्नता बढी हुनुको कारण के होला? ए, कमजोर नियमन, बी, त्रुटिपूर्ण सुरक्षा प्रणाली र सी, कानुनी छिद्र। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमजोर नियमनमा 14%, बी, त्रुटिपूर्ण सुरक्षा प्रणालीमा 52% र सी, कानुनी छिद्रमा 34%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, 3 तहका प्रशासनिक संयन्त्रबीच समन्वय गर्न अलग्गै संरचना बनाउनु पर्ने लोकसेवा आयोगको सुझावलाई के भन्नुहुन्छ? ए, सुधारको अपेक्षा, बी, खर्च बढाउने मेलो र सी, पहिला कार्यप्रणाली सुधार।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बागमतीलाई 28 रनले हराएर सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। उसको जितमा कविता जोशीले ह्याट्रिक सहित 5 विकेट लिइन्। दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 11 ओभरमा 4 विकेट गुमाएर 76 रन बनाएको थियो। हुस्सुका कारण खेल 20 ओभरबाट 11 ओभरमा घटाइएको थियो। सुदूरपश्चिमका लागि कविता कुँवरले 19, कविता जोशीले 12 र डली भट्टले अभिजित 28 रन जोडे। आरती बिडाडीले 3 विकेट लिइन्। 77 रनको लक्ष्य पछ्याएको बागमती कविता जोशीको घातक बलिङका कारण 9 विकेटको क्षतिमा 48 रनमा समेटियो। सुमन खतिवडाले सर्वाधिक 27 रन जोडिन्। 7 खेलाडीले खाता खोल्नै सकेनन्। कविताले 9औं ओभरको दोस्रो बलमा सुमन तथा त्यसपछि लगातार निशा मजाकोटी र क्यानुका बस्नेतलाई पेभिलियन पठाई ह्याट्रिक पुरा गरिन्। उनले मात्र 2 ओभरमा 10 रन खर्चिएर 5 विकेट लिइन्। कविता कुँवर र ऋतु कनौजियाले 1-1 विकेट लिए। प्रधानमन्त्री कपमै गण्डकी प्रदेशले लज्जास्पद हार बेहोरेको छ। समूहचरणको आज भएको अन्तिम खेलमा प्रदेश 1ले गण्डकीलाई 140 रनले हरायो। पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 1 विकेट गुमाएर 147 रन बनायो। ओपनर काजल श्रेष्ठ र रोमा थापाले अर्धशतकीय पारी खेले। रुबिना छेत्रीले 15 रन बनाइन्। प्रदेश 1ले अतिरिक्त 29 रन पाएको थियो। कुसुम गोदारले 1 विकेट लिइन्। 148 रनको लक्ष्य पछ्याएको गण्डकी 8 ओभरमा मात्र 7 रनमै अलआउट भयो। गण्डकीका 9 खेलाडी शून्यमै बाहिरिए। कुसुम गोदार र सोनिया थापाले समान 2-2 रन बनाए। गण्डकीले अतिरिक्त 3 रन पाएको थियो। सङ्गीता राईले 5, शबनम राईले 4 र अप्सरी बेगमले 1 विकेट लिइन्। प्रदेश 1 समूह विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। फाइनल प्रवेशका लागि प्रदेश 1ले लुम्बिनी र सुदूरपश्चिम प्रदेशले एपीएफसँग खेल्नेछ। अब जनताको आवाज। हामीले कोरोना महामारीका कारण लामो समय बन्द रहेका खेल गतिविधि अब सञ्चालन हुन थालेका छन्। यसैबीच दाङको लमहीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागी खेलाडीलाई सोधेका छौँ, लामो समय बन्द रहेको खेल गतिविधि पुनः सञ्चालन हुँदा कस्तो लागेको छ। जनताको आवाज। कोभिडको कारणले लगभग 1 वर्ष चाहिँ हाम्रो गेम ग्याप भएको थियो। अब सुरुवात हुँदैछ। हाम्रो लागि खेलाडीहरूको लागि एकदमै खुसीको कुरा हो र यो रमाइलो पनि लगिरहेछ र हामीलाई पोजिटिभ भाइब्स आइरहेछ। यसरी गेम सुरुवात भएको चाहिँ लाइक अब नर्मल टाइपको अलिकति हुन्छ नि सुरुवात भएको त्यसको लागि चाहिँ खुसी लागेछ। नर्मल म्याचेसहरू हुँदाखेरि पनि खुसी लाग्थ्यो नि त। अब यत्रो गेम हुँदाखेरि राम्रो लागिरहेछ। डर पनि लागिरहेछ किनभने कोभिडको टाइममा हो होइन, जे पनि हुनसक्छ। क्राउड धेरै छ। यही हो कि अब यो कोभिड छ भनेर डराउनु भएन कि लाइक डिस्टेन्सहरू मेन्टेन गरेर आफूलाई सुरक्षित राखेर खेल्यो भने राम्रो हो। घरमै एक्सर्साइजहरू गरेर चाहिँ बसिरहेको थियो होइन। अनि पछि हल्का हल्का अब अलिकति राम्रो हुँदै गएपछि चाहिँ हामी ग्राउन्ड गएको थियौँ। कोरोनाले गर्दाखेरि 1 वर्षै अब गेम भएन, ब्याक त्यतिकै बस्नु पऱ्यो त्यसको। र अहिले गेम भन्दाखेरि धेरै खुसी लागिरहेको। लकडाउनमा पनि त्यही घरमा बसिन्थ्यो, हल्का फिटनेस हुन्थ्यो, घरकै काम हुन्थ्यो। त्यसपछि हल्का क्याम्पमा बोलायो, खुसी लागिरहेको। बिचमा ग्यापको टाइममा हामीले फिटनेसहरू गरिरहेको थियौँ। त्यसपछि पनि आएर अब जस्तो हल्का खुल्न थाल्यो, त्यसपछि पनि हामीले ट्रेनिङहरू लिइरहेको थियौँ। कोभिड अनि गेमको पनि टेन्सन अनि त्यो फिलिङ चाहिँ अर्कै छ नि त। कोभिडको कारणले गर्दाखेरि चाहिँ अब यस्तो गेमहरू हुन्छ भन्ने खालको हामीलाई आशा पनि थिएन। सकेसम्म आफूले अब हेल्थ प्रोटोकलहरू अप्नाएर होइन अलिकति अवेर गराएर चाहिँ हामीले टिमलाई चाहिँ जो सेफ्टी नै राखेको छौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेकपामा निषेध र निष्कासनका श्रृङ्खला प्रदेश 1मा दाहाल समूहले मुख्यमन्त्री राईलाई संसदीय दलको नेताबाटै हटायो। राईले गरे 15 सांसद निलम्बन। महाकाली सन्धिको 24 वर्षपछि पञ्चेश्वर परियोजना प्रगति उन्मुख भएको सरकारको दावी। केही विवादित बुदामा सहमति, मूल विवाद भने यथावत। कोरोना महामारीको 10 महिनामा नेपाली हवाई क्षेत्रले 17 अर्ब रुपियाँ गुमाएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क। नेपाल वायु सेवा निगमको मात्रै 5 अर्ब घाटा। कोरोना महामारीको त्रासमै बित्यो वर्ष 2020। खोपको आशामा नयाँ वर्षको स्वागत गरिँदै अमेरिकाले पाएको नयाँ नेतृत्वमाथि ठूलो अपेक्षा।
र बागमतीलाई पराजित गर्दै सुदूरपश्चिम प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा कविता जोशीको ह्याट्रिक, प्रदेश 1ले गण्डकीलाई हरायो। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।